नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। उपनिर्वाचनलाई केन्द्रमा राख्दै कांग्रेसले सार्वजनिक गर्यो सरकारका 21 महिनाका 21 असफलता। निर्मला प्रकरण हुँदै बालुवाटार जग्गा काण्डदेखि होली वाइनसम्म। नेपाल भ्रमण वर्ष 2020 को स्टिकर सवारी साधनमा टाँस्न यातायात व्यवसायीलाई महानगरीय ट्राफिक प्रहरीको आग्रह। सवारी साधनको सफाई र मर्मत सम्भारमा ध्यान दिन जोड। 17 कमजोरी देखिएको विद्युतीय बस फिर्ता लैजान BYD को आनाकानी। बस रिप्लेस गर्न सरकारद्वारा 6 महिनाको समय सीमा। र 13औं साग प्रतियोगिता सुरु हुन 12 दिन बाँकी, अझै पूरा भएनन् पूर्वाधार। उद्घाटन समारोह स्थल दशरथ रङ्गशालाकै निर्माण कार्य जारी। नेपाली कांग्रेसले नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको वर्तमान सरकारले व्यतीत गरेको 21 महिनाका 21 असफलता चित्रण गरेको छ। नजिकिएको उपनिर्वाचनलाई केन्द्रमा राख्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै सरकारको असफलता व्याख्या गरेका हुन्। त्यसअघि कांग्रेस आबद्ध युवाहरूको हातबाट नेपाली कांग्रेसको आह्वान सार्वजनिक गरिएको थियो। प्रवक्ता शर्माले मतदाताले मत दिनु अघि उल्लेखित 21 बुँदा सम्झिए सरकारको शैली परिवर्तन गर्न सहयोगी हुने बताए। उनले 21 महिनाको अवधिमा सरकारले आफ्नो चाहना अनुसार गतिविधि गरे नगरेको सोच्न आम मतदातालाई आग्रह पनि गरेका छन्। मतदाताले दिनुहुने एउटा मतले अहिलेको सरकारको गतिविधिलाई सच्याउने सन्दर्भमा उहाँहरू सन्देश सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसैले त्यो सच्चीले दबाब दिने सन्दर्भमा मतदाताले विश्लेषण गर्नुपर्दछ भन्ने हाम्रो आग्रह छ। यो 21 महिनाको अवधिमा मतदाताले हिजो मत दिएर कम्युनिस्ट सरकार बनाउँदै गर्दा यो देश यसरी अघि जाला भन्ने जे सोच्नु भएको थियो त्योभन्दा भिन्न चित्र आज छ भन्ने हाम्रो विश्लेषण छ। हामी मतदातालाई पनि प्रश्न गर्न चाहिरहेका छौँ कि तपाईले हिजो 74 सालको मङ्सिर 10 र मङ्सिर 21 मा लामबद्ध भएर दिएको मत र त्यो मत दिँदै गर्दाखेरि परिकल्पना गरेको एक दिनको सपनाको कम्युनिस्ट सरकार के यो 21 महिनाको व्यतिथि जस्तै हुनेछ भन्ने तपाईले सोच्नु भएको थियो या फरक? त्योभन्दा फरक प्राप्त गर्नुभएको छ भने मतदाताले यस बीचमा मत प्रकट गर्दै गर्दा गहिरोसँग विश्लेषण गर्नुपर्छ हाम्रो आग्रह छ। सरकारका असफल काममा कांग्रेसले वाइड बडी लगायतको भ्रष्टाचारमा वर्तमान सरकारले क्रान्तिकारी छलाङ मारेको आरोप लगाएको छ। यस्तै निर्मला प्रकरण, बालुवाटार जग्गा प्रकरण, होली वाइन प्रकरण लगायत विविध विषयमा सरकार असफल भएको कांग्रेसको ठहर छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्तिम चरणमा पुगेसँगै विमानस्थल सञ्चालनका लागि आवश्यक कर्मचारी व्यवस्थापन गरिदिन सरोकारवाला निकायसँग अनुरोध गरेको छ। मन्त्रालयले विमानस्थल सञ्चालन गर्न कार्यालय स्थापना र कर्मचारी व्यवस्थापनका लागि आवश्यक कर्मचारी दरबन्दी स्वीकृतिका लागि अर्थलाई पत्राचार गरेको छ। अर्थले पनि पर्यटन मन्त्रालयबाट आएको पत्र अनुसार भन्सार, क्वारेन्टाइन, अध्यागमन, सुरक्षा र श्रमको लागि आवश्यक कर्मचारीको दरबन्दी स्वीकृतका लागि अर्थलाई अनुरोध गर्दै पत्र लेखेको छ। विमानस्थल निर्माण अन्तर्गत अहिले 92% भन्दा बढी काम सकिसकेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणको काम सम्पन्न गर्नुपर्ने अन्तिम समय डिसेम्बर 31 हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि आउँदो वैशाखसम्ममा विमानस्थलमा परीक्षण उडान गर्ने तयारी गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर आफ्नो सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीलाई आग्रह गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार काठमाडौँमा सम्बन्धित पक्षसँगको छलफलमा नेपाल भ्रमण वर्ष 2020 को स्टिकर अनिवार्य रूपमा आफ्ना सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीहरूलाई आग्रह गरेको हो। सरकारले नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सबै सवारी साधनमा स्टिकर टाँस गर्ने निर्णय गरेको थियो। महाशाखाले पर्यटकहरू आकर्षित हुने गरी सवारी साधनको सफाई र मर्मत सम्भारमा ध्यान दिन पनि आग्रह गरेको छ। यस्तै उपत्यकामा सञ्चालित भाडाका सवारी साधनलाई पनि महाशाखाले सचेत गराएको छ। भिजिट नेपाल 2020 अब हामी यसको सङ्घारमा छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ
निर्णय गरेको छ र यसै सन्दर्भमा मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई अस्ति पनि मन्त्रीज्यूबाट माननीय पर्यटन मन्त्रीज्यूबाट चाहिँ बोलाएर जुन चाहिँ एउटा स्टिकर राख्ने नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ त्यो अभियानमा हामी सबैले चाहिँ हामी व्यवसाय साथीहरू सबैले चाहिँ त्यसलाई चाहिँ सफल बनाउने एउटा चाहिँ हामीले प्रतिबद्धता अस्ति भर्खरै पनि प्रस्तुत गरेका छौँ र त्यसैमा पनि पर्यटन मन्त्रालयको चासो के भने गाडीहरू सफा होस्, त्यहाँनिर चाहिँ डस्टबिन पनि राखियोस्, अर्थात् त्यसले गर्दाखेरि चाहिँ प्यासेन्जरहरू चाहिँ आकर्षित होस्। यस्तै यातायात व्यवसायीले भने सडकमा खाल्डाखुल्डी भएकाले सवारी साधनको जति सफाई गरे पनि नहुने अवस्था भएको बताएका छन्। उनीहरूले सडकको उचित व्यवस्थापन गर्न पनि सरकारलाई आग्रह गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि लुम्बिनीसम्म सञ्चालन गर्न एसियाली विकास ब्याङ्कको सहयोगमा ल्याइएको BYD को विद्युतीय बस रिप्लेस गर्न 6 महिनाको समय दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले स्पेसिफिकेसन बेगरका बस ल्याएको भन्दै फिर्ता लैजान भनेको थियो। BYD ले बस लैजान आनाकानी गरेपछि मन्त्रालयले नेपाल ल्याएको बसको सट्टामा अर्को बस ल्याउनका लागि 6 महिनाको समय थप गरिएको मन्त्रालयका एक सहसचिवले जानकारी दिए। पर्यटन मन्त्रालयले जमानत रकम समेत जफत गर्ने निर्णय गरेसँगै एडिबीले सरकारलाई पुनर्विचार गर्न भनेपछि बस रिप्लेसका लागि 6 महिनाको समय सीमा तोकेको छ। BYD ले उपलब्ध गराएको बसमा 17 कमजोरी भेटिएपछि मन्त्रालयले बस फिर्ता पठाउने निर्णय गरेको थियो। 20 सिट क्षमताका 5 वटा बस र 7 सिट क्षमताका 11 वटा विद्युतीय कार खरिद गर्न मन्त्रालयले चिनिया कम्पनी BYD सँग सम्झौता गरेको थियो, जसमा 20 सिटका बस आइसकेका छन् भने 11 वटा कार नेपाल भित्रिन बाँकी छ। नेपाल भित्राइएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 कार्तिक पहिलो साता साझाको कार्यालयमा बस उद्घाटन गरेका थिए। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्याकाण्डका विषयमा जथाभावी समाचार लेखन तथा प्रसारण गरेको भन्दै मानस खण्ड दैनिकका सम्पादक खेम भण्डारी पक्राउ परेका छन्। उनलाई मंगलबार कञ्चनपुर प्रहरीले पक्राउ गरेको हो। निर्मला पन्तको बलात्कार र हत्याका विषयमा अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको भन्दै अदालतले उनलाई 1 घण्टा कैद र 1 रुपैयाँ जरिवाना सुनाएको थियो। तर सम्पादक भण्डारीले सो जरिवाना तिरेका थिएनन् भने कैद समेत भुक्तान गरेका थिएनन्। विचाराधीन विषयमा अदालतलाई प्रभावित गर्ने गरी समाचार लेखेको भन्दै कञ्चनपुर जिल्ला बारले मुद्दा दायर गरेको थियो। जिल्ला अदालतका न्यायाधीश राजेन्द्र आचार्यको एकल इजलासले यस्तो फैसला गरेको थियो। प्रहरीले गरेको अनुसन्धानले निर्मलाको बलात्कार तथा हत्या दिलीप सिंह विष्टले गरेको देखाएको थियो। तर भण्डारी सम्पादक रहेको पत्रिका मानस खण्डले विष्टले त्यस्तो अपराध गर्नै नसक्ने भन्दै समाचार प्रसारण गर्दै आएको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सुरु हुन 12 दिन मात्रै बाँकी छ। तर उद्घाटनदेखि महत्त्वपूर्ण खेलहरू सञ्चालन गर्ने दशरथ रङ्गशाला पुनर्निर्माणको काम अझै सकिएको छैन। समिति मार्फत भइरहेका कामबारे पनि समितिकै सदस्यहरू स्पष्ट छैनन्। मङ्सिर 15 गतेदेखि नेपालमै सुरु हुन लागेको साग प्रतियोगिताको तयारीबारे सहकर्मी ऋग्वेद शर्माले तयार पारेको रिपोर्ट। मङ्सिर 15 देखि 24 गतेसम्म चल्ने प्रतियोगिताका विभिन्न 27 खेलमा जनकपुरमा 1, पोखरामा 9 र काठमाडौँमा 19 खेलहरू सञ्चालन गर्ने तय छ। फुटबल, भलिबल, क्रिकेटका खेलहरू पोखरा र काठमाडौँ दुवै स्थानमा हुँदैछन्। सागमा पूर्वाधार निर्माणका लागि 1 अर्ब 62 करोड र प्रतियोगिता आयोजनाका लागि 3 अर्ब 65 करोड रुपियाँ निकासा भएको छ। राष्ट्रिय टिम तयारी, खेल स्थल व्यवस्थापन, प्राविधिक स्रोत साधन परिचालन, सुरक्षा आवास व्यवस्थापन, यातायात व्यवस्थापन लगायत विभिन्न 16 विषयगत समितिहरू छन्। समिति मार्फत भइरहेका काम कति भयो भन्नेमा समितिमै भएकाहरू स्पष्ट छैनन्। बैठक भएका छन्, योजना र काम भइरहेका छन्, तर नतिजा आउने गरी काम सकिएको छैन। विदेशबाट ल्याइने कतिपय आवश्यक खेल सामग्री बाटोमै छन्। उद्घाटनदेखि महत्त्वपूर्ण खेलहरू हुने दशरथ रङ्गशालामा भिआइपी प्याराफिटतर्फ हालिने छानो आवश्यक भन्दा ठूलो आकारको आइपुगेको छ। चीनबाट 50 लाखमा विमान चार्टर गरेर ल्याइएको छानाको साइज नमिलेकाले फलामको बेस ठूलो पारेर छाना हाल्ने तयारी गरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड र दर्शकको सुविधालाई भन्दा काम सक्ने ध्याउन्न मात्रै देखिएको छ।
छानो लाग्न बाँकी प्याराफिट र चौर बाहेककै काम हेर्ने हो भने पनि सन्तोष मान्ने ठाउँ छैन। साध्दो बाटोमा पौडी पोखरी तयार छैन, अन्यमा झिल्के रङ पोतिँदैछ। सन्तोष मान्न सकिने एउटै कुरा खेलाडीहरू प्रशिक्षणमा छन्। वैदेशिक प्रशिक्षणमा नभएका खेलाडीका लागि पनि नेपालमै विदेशी प्रशिक्षकको व्यवस्था गरिएको छ। कुल 324 स्वर्णका लागि हुने प्रतिस्पर्धामा नेपालले 50 स्वर्ण जित्ने लक्ष्य राखेको छ। पोखरा रङ्गशालाको अवस्था पनि बिजोग नै देखिन्छ। पोखरामा नै हुने भारोत्तोलन पार्टी प्यालेसमा आयोजना हुँदैछ। आधिकारिक व्यक्तिलाई प्रश्न गर्दा पार्टी प्यालेसमा भारोत्तोलन गर्न अन्तर्राष्ट्रिय स्तरको सबै मापदण्ड पुगेका छन्, त्योभन्दा राम्रो ठाउँ अर्को छैन भन्ने जवाफ आएको छ। जनकपुरमा हुने कुस्तीका लागि धनुषा जिल्ला खेलकुद विकास समितिका पदाधिकारीहरू अन्तिम समयमा युद्धस्तरमा लागि परेका छन्। कुस्तीका सबै खेलहरू जनकपुर स्थित धनुषा जिल्ला खेलकुद विकास समितिको कबड हलमा हुनेछन्, जसको सुधार चलिरहेको छ। पहिलोपटक सन् 1984मा नेपालले नै साग आयोजना गरेको हो। दोस्रो पटक नेपालले सन् 1999मा 8औं साग आयोजना गरेको थियो। यसपटक 13औं सागमा तयार पारिएका पूर्वाधारहरू यसअघिका सागमा भन्दा कमजोर रहेको जानकारहरू बताउँछन्। उद्घाटनका बेला 15,000 मानिसलाई उतारेर कला प्रदर्शन गरिने तयारी गरिएको दशरथ रङ्गशाला नै तयार नहुनुले अन्तिम अवस्थामा चटारो थपिएको छ। सागका लागि 20,000 सुरक्षाकर्मी र 2,000 स्वयंसेवक परिचालन गरिनुका साथै आगन्तुकका लागि विभिन्न 45वटा होटल तयारी अवस्थामा राखिने राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। उपनिर्वाचनलाई केन्द्रमा राख्दै कांग्रेसले सार्वजनिक गर्यो सरकारका 21 महिनाका 21 असफलता। निर्मला प्रकरण हुँदै बालुवाटार जग्गा काण्डदेखि होली वाइनसम्म। नेपाल भ्रमण वर्ष 2020 को स्टिकर सवारी साधनमा टाँस्न यातायात व्यवसायीलाई महानगरीय ट्राफिक प्रहरीको आग्रह। सवारी साधनको सफाई र मर्मत सम्भारमा ध्यान दिन जोड। 17 कमजोरी देखिएको विद्युतीय बस फिर्ता लैजान BYD को आनाकानी। बस रिप्लेस गर्न सरकारद्वारा 6 महिनाको समय सीमा। र 13औं साग प्रतियोगिता सुरु हुन 12 दिन बाँकी, अझै पूरा भएनन् पूर्वाधार। उद्घाटन समारोह स्थल दशरथ रङ्गशालाकै निर्माण कार्य जारी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।